5% अन्डर 60 इन्च। यहाँ अन्डर हेरेर हामीले केही कुरा चाहिँ यहाँ ड्र गर्न सक्छौँ। अन्डर भनेको के हो भनेपछि ल हामी एउटा नर्मल डिस्ट्रिब्युसन ड्र गर्यौँ। यो ठ्याक्कै बीचको लाइनमा z = 0 हुन्छन् र यहाँको हामीले म्युको भ्यालु निकाल्नु छन्। कति छन् भनेर हामीले निकाल्नु छन्। अब हामीले दिएको इन्फर्मेसन, पहिलो इन्फर्मेसन लेट x इज नर्मल भेरिएबल। त्यसपछि जुन पहिलो इन्फर्मेसन दिएको छ त्यो इन्फर्मेसन पहिले मात्रै डिस्कसन गरौँ अनि त्यसपछि हामीले दोस्रो इन्फर्मेसन डिस्कसन गरौँला। दुईटै इन्फर्मेसन एकैचोटि हामीले ड्र गरिदिएपछि हाम्रो जुन फिगर हुन्छन् त्यो अलिकता कम्प्लिकेटेड भइहाल्छन् र हामीलाई बुझ्न चाहिँ गाह्रो हुन्छन्। त्यस कारणले पहिलो इन्फर्मेसनलाई मात्रै हामीले यहाँ अहिले ड्र गरौँ र यो दोस्रो इन्फर्मेसन हामीले एकछिनपछि यसको कुरा चाहिँ गर्छौँ। र यहाँ हामीलाई के भनेको छन् भने p x इज लेस देन 60 भनेको कति % भने रहेछन् 0.5। यहाँ हामीले के गरौँ लेट z1 be the corresponding SNV। SNV को मतलब भयो स्ट्यान्डर्ड नर्मल भेरिएट अफ कसको 60 को। यसलाई हामीले माइनस मानौँ किनभने यो 5% भनेको यतातिर पर्छन् के र त्यसको पनि अन्डर त्योभन्दा पनि कम भनेपछि यो त यहाँ भनेको -z1 इज इक्वल टु 0.5% भनेर। अब यसलाई यो टर्मलाई हामीले अब यस्तो लेख्न सक्छौँ p z इज लेस देन -z1 इक्वल टु 0.5। 5% लाई हामीले पोइन्टमा कन्भर्ट गरेर लेखेको यहाँ। अब यसलाई तपाईले लेख्नु पर्दाखेरि यो पार्टलाई देखाउनु पर्दाखेरि हेर्नुस् यो लाइनको ठ्याक्कै यतातिर 50% हुँदो रहेछन् लेफ्टतिर र यो भनेको 5% भनेपछि यहाँदेखि यहाँसम्मको भ्यालु मतलब यो पुरै 0.5% बाट यो घटाइदियो भने यतातिरको भ्यालु आउँछन्। एक्चुअली यो भनेको p इज यो भनेको यसको भनेको यहाँ चाहिँ z को भ्यालु 0 र z1 को बीचमा हुन्छन्। यति भ्यालु 0 र z1 को -z1 को बीचमा हुन्छन् यति भ्यालु भनेपछि हामीले यो भ्यालु देखाउनु छन् भने हामीले के गर्छौं 0.5 माइनस p माइनस z1 z र 0 यो भ्यालु हामीले 0.5 बाट घटाएपछि बल्ल यो 0.5 आउँछन्। र यसो गर्नु पछाडी के छ भने हामीले z को भ्यालु अथवा एरिया निकाल्नु पर्यो भने जहिले पनि यो लाइनलाई चाहिँ टच गरेको हुनुपर्छ, मतलब एकातिर चाहिँ 0 हुनुपर्छन् भनेपछि यहाँ हाम्रो p माइनस z1 z0 इक्वल टु यसलाई यतातिर लगेपछि 0.45। ल अब समस्या भयो कि यो 0.45 को करस्पोन्डिङ भ्यालु हेर्नको लागि हामीले एउटा टेबल हेर्नु पर्छन् र टेबल म तपाईलाई यहाँ स्क्रिनमा ल्याएर देखाउँछु कि यसलाई हामीले कसरी हेर्ने। अब यो टेबलमा हेर्नुस् त, यो टेबल चाहिँ तपाईहरुको बुकको अन्तिम पेजमा दिएको होला र म यसलाई भाइबर ग्रुपमा र टिममा पनि अपलोड गरिसकेको छु।
अब यहाँ चाहिँ मानौँ कि जेड को भ्यालु 2.4 हेर्नु पर्यो भने यहाँ इक्जाम्पलमा देखाएको छन् जेडको भ्यालु 2.24 हेर्नु पर्यो भने यो पहिलो दुईटा 2.2 यसरी हेर्ने हो र 0.04 चाहिँ यहाँ हेर्ने हो 0.04 यहाँ हेर्ने हो र यो दुईटैको म्याच गरेर जुन भ्यालु आउँछन् त्यो भनेको हाम्रो जेड 2.24 को भ्यालु भयो। तर यसमा चाहिँ हामीले उल्टा निकाल्नु छन् तर पनि यहाँ चाहिँ टेबल सिक्ने कोसिस हामीले गरौँ। टेबल कसरी बनाउने त्यो कुरा चाहिँ सिक्ने गरौँ। यहाँ चाहिँ हामीले 0.45 खोज्नु छन् र त्यसको करस्पोन्डिङ जेड भ्यालु निकाल्नु छन् भनेपछि 0.45 हेरौँ त 0.45 अलि मसिनो छन् हामीले खोज्नु पर्छन् 0.45 यहाँ छन् हैन हेर्नुस् त 0.45 यहाँ छन् र त्यसैको नजिकमा यहाँ 0.44 यो रेड लाइन भन्दा माथि हेर्नु होला। अब हेर्नुस् कहिलेकाहीँ हामीले यो लिने कि यो लिने भनेर इजिली डिफ्रेन्सिएट गर्न सक्छौँ। त्यति बेला के हुन्छन् भने कुनै एउटा भ्यालु 0.45 भन्दा नजिक हुन्छन्। यहाँ चाहिँ ठ्याक्कै तपाईँले हेर्नुहोस् न यो 5 ले कम छन् 0.0005 ले कम छन् र यो 0.0005 ले बढी छन्। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ अप्ठ्यारो त छ। तपाईँले यो वाला पनि लिन सक्नुहुन्छ यो वाला पनि लिन सक्नुहुन्छ जुन इच्छा लाग्छन् लिनुहोस्। यो चाहिँ मिस्टेक चाहिँ हुँदैन तपाईँले जुनसुकै लिए भने पनि। यहाँ चाहिँ म के लिइरहेको छु भने यो लिइरहेको छु त यो लिँदाखेरि पहिले चाहिँ यो लेख्नुहोस् 1.6 र त्यसपछि यसको करस्पोन्डिङ भ्यालु माथितिर हेर्नुहोस् यो भनेको 0.04 हो भनेपछि यसको भ्यालु भयो 1.64 हेर्नुहोस् त यसको भ्यालु भयो 1.6 प्लस 0.04 र मैले यहाँ चाहिँ सिधा तरिकाले निकाल्नु पर्यो भने कसरी निकाल्ने त्यो पनि भने र अब चाहिँ यो टेबल हामीले हटाएर यसको प्रोसिजर हामी अगाडि बढाउँछौँ किनभने अलिकता लामो क्वेसन छन्। -z1 इक्वल टु कति आएको रहेछन् 1.64 यो भनेको माइनस z1 को भ्यालु। अब बाँकी पार्टहरू हटाइदिउँ मेटिदिउँ। अब -z1 को भ्यालु आयो र यसमा z को भ्यालु निकाल्नु पर्दाखेरि 1.64 लेख्न सक्यो। z1 को भ्यालु आयो। अब तपाईले यहाँ x1 को भ्यालु निकाल्नु छन्। z1 को भ्यालु आयो। अब हामीले अकॉर्डिङ टु फर्मुला AF भनेको अकॉर्डिङ टु फर्मुला z इक्वल टु हाम्रो फर्मुला के छन् x माइनस म्यू डिभाइड बाई स्ट्यान्डर्ड डिभिएसन। अब म्यू र स्ट्यान्डर्ड डिभिएसन थाहा छैन तर z र x चाहिँ हामीलाई थाहा छन्। z भनेको माइनस यो माइनस हो माइनस 1.64 z को भ्यालु इक्वल टु x को भ्यालु कति x को भ्यालु हाम्रो यहाँ चाहिँ 60 दिएको छन्। म्यू थाहा छैन र स्ट्यान्डर्ड डिभिएसन थाहा छैन। स्ट्यान्डर्ड डिभिएसन 6 जस्तो देखियो। अब यहाँबाट एउटा रिलेसन हामीले निकाल्नु त्यो रिलेसन भनेको म्यू अनि माइनस 1.64 स्ट्यान्डर्ड डिभिएसन इक्वल टु 60। बल्ल हामीले एउटा इक्वेसन निकाल्न सक्यौँ अहिलेसम्म। यो पहिलो इक्वेसन हो। अब चाहिँ हामीले दोस्रो इन्फर्मेसन युज गरेर दोस्रो इक्वेसन निकाल्छौँ। यसलाई मेट्दिउँ र हामीले दोस्रो इक्वेसन युज गरेर दोस्रो इन्फर्मेसन युज गरेर सेकेन्ड इक्वेसन निकाल्छौँ। अब दोस्रो इन्फर्मेसन के छन् अगेन px p 60 र
x 65 को बीचमा 40%। अब यसलाई चाहिँ कतातिर लेख्ने, लेफ्ट कि राइट? अब विचार गर्नुहोस्, यति भनेको 5% र यो जुन पोइन्ट छ नि 60, यो भनेको यो हो, x1 = 60 भनेपछि यहीसँग टाँसिएको बाँकी 40% भनेको यो लाइनभन्दा यतातिर जाँदैन। त्यस कारणले यो यतितिर रहन्छन्। Z2 = माइनस Z2 सपोज गर्यो, बस। र यो रहेछन् 40%, मतलब 0.4 भनेपछि अब यसलाई हामी इग्नोर गरिदिउँ र यहाँदेखि यहाँसम्म जम्मा कति पर्सेन्ट भयो? 40 + 5 भनेपछि यसलाई हामीले यसो लेख्न सक्छौँ, P x is smaller than 65 = 40% plus 5% = 45%। अब z को टर्ममा लेखौँ भनेपछि P z is less than Z2 = 0.45 हामीले पर्सेन्टेजमा, सरी, यो डेसिमलमा लेख्यौँ, हामी डेसिमलमा लेख्यौँ। अब तपाईले -Z2 को भ्यालु निकाल्नु छन्। यो -Z2, यो माइनस छुट्दो रहेछन्, खाली -Z2 को भ्यालु निकाल्नु छन्। अब तपाईले टेबलमा Z2 हेर्नु होला अघि जस्तो, र यहाँ चाहिँ Z2 को -Z2 को भ्यालु आउँछन् 0. मैले अलरेडी निकालिसकेको छु, 13 अथवा Z2 भनेको -0.13। अब यहाँबाट हामीले दोस्रो इक्वेसन बनाउन सक्छौँ भनेपछि यहाँ माइनस, पहिले फर्मुला लेखौँ, Z = x - mu डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन। यो भनेको -0.13 = यो x भनेको हाम्रो 65 छन्, माइनस म्यू डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन। अब यसलाई मिलाउँदाखेरि म्यू माइनस 0.13 स्ट्यान्डर्ड डेभिएसन = कति? 65। यो इक्वेसन 2 भयो। अब अन्तिम स्थितिमा हामीले यो दुईटा टेबललाई सोल्भ गर्नु छ। अब म यसको भिडियो अफ गरिदिएर यो ठाउँमा चाहिँ हामीले लेख्नु पर्ने हुन्छन्। अब इक्वेसन 2 माइनस इक्वेसन 1 गिव्स, इक्वेसन 2 बाट इक्वेसन 1 घटाइरहेछौँ। इक्वेसन 2 भनेको म्यू माइनस 0.13 स्ट्यान्डर्ड डेभिएसन = 65। अर्को इक्वेसन यहाँ छन्, म्यू माइनस 1.64 स्ट्यान्डर्ड डेभिएसन = कति? 60। घटाइरहेछौँ त्यस कारणले साइन चेन्ज गर्नुपर्छ नि, यो माइनस, यो प्लस, यो माइनस, त यो म्यू म्यू क्यान्सल भइहाल्यो र यहाँ भयो 1.51 = यहाँ 5 भयो। देयरफोर डेल्टा = हाम्रो भ्यालु आयो 0.5 डिभाइड बाई 1.51, यो भयो 3.31। त यो भयो हाम्रो एउटा भ्यालु स्ट्यान्डर्ड डेभिएसनको। अब म्यू निकाल्नु छन्, त फेरि फ्रम 1
हामीले 1 मा यो भ्यालु राखिदिउँ। 1 भनेको यहाँ छन् भनेपछि म्यु इज इक्वल टु 60 प्लस 1.64 यो उतातिर गएपछि प्लस हुन्छन् र डेल्टाको भ्यालु 3.31। अब यसको क्याल्कुलेसन गरिदिने र क्याल्कुलेसन गरिसकेपछि यो हाम्रो एन्सर आउँछन्। यो भनेको 65.43 एउटा एन्सर यो भयो र एउटा एन्सर यो भयो। त यो क्वेसन चाहिँ साह्रै कम्प्लिकेटेड छन् र कम्प्लिकेटेड यस कारणले पनि भयो कि दुईटै एकैतिर छन्। हाम्रो जुन दुईटै जेडको भ्यालु जुन छन् त्यो एकैतिर भएर अलिकता कम्प्लिकेटेड भएको हो। तर यस्तो खाले क्वेसन 1-2टा प्र्याक्टिस गरिसकेपछि त्यसपछि चाहिँ यस्तो खाले क्वेसनमा चाहिँ प्रब्लम आउँछ जस्तो मलाई लागेन। द्याट्स अल अबाउट द क्वेसन नम्बर 90।